ए वेलकम ब्याक. बाबाले दामी कुरा सुरु भएको छ, हाडामर ट्रान्सफर्मेसन. ठिक छ, अब हाडामर ट्रान्सफर्मेसन भनेको के हो त? लेट्स सी, सुरुमा हामी यसको बेसिक कुरा हेर्छौँ, अनि त्यसपछि हामीले यानिकिस्ट 2 र यानिकिस्ट 4 को लागि हामीले कर्नल डिजाइन गर्छौँ, यानिकिस्ट 8 को लागि पनि कर्नल डिजाइन गर्छौँ, अनि हामीले इक्जाम्पल गर्नेवाला छौँ. ठिक छ, बाबाले मजाउने रहेछ. लेट्स सी. ओके, इट इज अ 1D नन साइनोसोइडल सिग्नल. कस्तो रे? नन साइनोसोइडल वान डाइमेन्सनल सिग्नल हो. इट इज अ ट्रान्सफर्म फर अ कम्प्लिट सेट अफ अर्थोगोनल स्क्वायर फङ्सन. अर्थोगोनल भनेको के थियो? के इक्वेस टु के कन्जुगेट हुने चाहिँ के थियो हामीसँग? अर्थोगोनल थियो. इट हेज अल इट्स कोफिसियन्ट्स रियल एन्ड देयर भ्यालुज विल बी आइदर +1 अर -1 ओन्ली. हाम्रो त्यो डिस्क्रिट फरियर ट्रान्सफर्मको कर्नलमा के भ्यालु युज भएको थियो थाहा छ? +1, -1 र अनि जे, +J र -J पनि युज भएको थियो नि, होइन? तर यसमा चाहिँ +1 र -1 मात्रै कोफिसियन्टहरू के हुन्छ रियल छन्, यसमा इमेजिनेरी छैनन्, र अनि के हुन्छ त +1 र -1 मात्र युज हुन्छ, है त? ठिक छ, दिस हेज अ भेरी लो कम्प्युटेसनल कम्प्लेक्सिटी. एकदमै कम चाहिँ कम्प्युटेसनल कम्प्लेक्सिटी छ, त्यही भएर यो चाहिँ वाल्स ट्रान्सफर्मेसन भन्ने अर्को छ जुन हाम्रो सिलेबसमा छैन हो. त्योभन्दा चाहिँ यो चाहिँ के छ त त्यस्तै छ, तर त्योभन्दा यो चाहिँ लो कम्प्युटेसनल कम्प्लेक्सिटी छ यसको चाहिँ. ओके, अब यसको हामीले फङ्सन कस्तो हुन्छ? लेट्स सी. जी एक्सकोमा यु भनेको हामीले आउटपुट इमेजको मान्यौँ भने 1/n -1 को पावरमा i=0 टु p-1 bi अफ एक्स इन्टु bi अफ यु. bi अफ एक्स एन्ड bi अफ यु भनेको बाइनरी रिप्रेजेन्टेसन अफ एक्स एन्ड यु हो. ठिक छ, यो हामीले हेर्नेवाला छौँ. जहाँ चाहिँ याफ फरियर ट्रान्सफर्मेसन अफ एफ यु भनेको के हुन्छ भन्दा 1/n x=0 टु m-1 याफ अफ एक्स -1 को पावर i=0 टु p-1 bi अफ एक्स bi अफ यु हुन्छ. ठिक छ, यो हामीले उताको त्यो फर्मुला थाहा भएकै कुराहरू हो. अब यो 1D हाडामर ट्रान्सफर्म यसरी दिएको थियो भने 2D कसरी दिन्छ त भन्दा जी एक्स कमा वाई कमा यु कमा भी भनेको 1/n -1 को पावरमा i=0 p-1 bi अफ एक्स bi अफ यु +bi अफ वाई bi अफ भी गरेर यसरी दिन्छ. मतलब 2D हामीले यु र भीलाई पनि कन्सिडर गऱ्यौँ. ठिक छ, अनि अब 2D फङ्सन चाहिँ कसरी दिन्छ? एफ एक्स कमा वाई -1 को पावरमा i=0 टु p-1 bi अफ एक्स bi अफ यु +bi अफ वाई bi अफ भी गरेर गर्छौँ. ठिक छ, अब यसमा यो जुन यो सिम्बलहरू युज भएको छ, यान भनेको अर्डर अफ दि फङ्सन हो, जुन चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ अथवा त्यहाँ क्वेसनमा दिएको हुन्छ त्यसको बेसिसमा हामी निकाल्नुपर्ने हुन्छ. एक्स भनेको टाइम इन्डेक्स हो, जुन चाहिँ टाइम डोमेनमा थियो. यु भनेको फ्रिक्वेन्सी इन्डेक्स हो, फ्रिक्वेन्सी डोमेनमा थियो. र नम्बर अफ बिट्स रिक्वायर टु रिप्रेजेन्ट यान. मतलब पी भनेको इम्पोर्टेन्ट कुरा छ. पी भनेको के त भन्दाखेरि त्यो जुन अर्डर हामीले भनेको थियो त्यो अर्डरलाई रिप्रेजेन्ट गर्नलाई कति बिट्स चाहिन्छ त भन्ने कुरा चाहिँ पी हो. र पी भनेको लग 2 यानले दिन्छ हामीलाई. ठिक छ, यो थियो हाम्रो हाडामर ट्रान्सफर्मेसनको बेसिक कुरा. अब हामी के गर्नेवाला छौँ? अब हामी हाडामर ट्रान्सफर्मेसनको कर्नल डिजाइन गर्नेवाला छौँ फर यानिकिस्ट 2.